कोरोना संक्रमणले मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै आज एकै दिन आठ जनाको मृत्यु काठमाडौँ उपत्यकामा एक सय अडतिस सहित चार सय चौरासी जनामा संक्रमण तीव्र गतिमा को को, को कोरोना संक्रमण फैलिदा पनि सरकारले पीसीआर परीक्षणको संख्या बढाउन सकेन दैनिक बाइस हजार परीक्षण क्षमता भएको सरकारको दावी साबित कोरोनाको बहाना देखाउँदै अस्पतालहरूले अन्य बिरामीको उपचार नगर्दा स्वास्थ्य सेवा माथि नै गम्भीर प्रश्न वेरगञ्ज र छापाका अस्पतालको लापरवाही प्रति सरकार रमितै शक्ति सङ्घर्षको विवाद उत्कर्षमा पुगेसँगै सत्तारूढ नेकपामा पछिल्लो आठ दिनदेखि दुई अध्यक्ष बीच बोलचाल नै बन्द पार्टी फुटको सङ्गारमा पुगेको विश्लेषकहरूको टिप्पणी आन्तरिक र अन्तर्राष्ट्रिय विमान उडान स्थगित हुँदा उड्डयन क्षेत्र सङ्कटमा करिब चालिस अर्बघाटा भदौ पन्ध्रपछि सञ्चालन गर्न नदिए आन्दोलन गर्ने विमान कम्पनीहरूको चेतावनी विश्वमै पहिलो पटक रुसले तयार पारेको कोरोना भाइरस विरुद्धको खोपको माग उच्च खोप, खोप लगाएको दुई वर्षसम्म कोरोना संक्रमणबाट पूर्ण रूपमा सुरक्षित रहने दावी र नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गतका बाँकी खेलहरू पुनः स्थगित नयाँ मिति पछि तोकिने समाचार विस्तारमा कोरोना संक्रमणका कारण नेपालमा एकै दिन अहिलेसम्मकै धेरैको मृत्यु भएको छ आज आठ जनाको मृत्यु भएको छ भने काठमाडौँ उपत्यकामा एक सय अडतिस सहित चार सय चौरासी जनाको संक्रमण पुष्टि भएको छ संक्रमित मध्ये सोह्र हजार सात सय भन्दा धेरैको उपचार सफल भइसकेको छ कोरोना भाइरस संक्रमणका कारण आज थप आठ जनाको मृत्यु भएको छ दैनिक मृत्यु विवरण अनुसार आज अहिलेसम्मकै जनाको मृत्यु भएको हो यो सँगै कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या एकानब्बे जना पुगेको छ मृतक काठमाडौँका अठहत्तर वर्षीय महिला थादिङका बत्तीस वर्षीय पुरुष धनुषाका दुईजना एक मध्ये एकजना अडतिस वर्षीय महिला र एकहत्तर वर्षका पुरुष का बहत्तर वर्षीय पुरुष मोरङका पचपन्न वर्षीय पुरुष कपिल वस्तुका बयालिस वर्षीय पुरुष र बाह्र जिल्लाका पचहत्तर वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ सप्तरी जिल्ला ढाक्रेश्वरी नगरपालिका वडान आठ घर भै राजविराज नगरपालिका वडान सिरा रोड बात्याका बहत्तर वर्षका एक पुरुषको मिति दुई हजार सतहत्तर साउन्ड सत्ताइस राति दुखद निधन भएको छ मोरंग जिला बुढ़ीगंगा गाँवपालिडानम दुई गंगाचुक निवासी वर्ष पचपन्न का एक पुरुष को मिति दुई हजार सतहत्तर साउन अट्ठाइस गते बिहान बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरा में दुखद निधन भारती कपिलवस्तु जिला कपिल वस्तु नगरपालिका ओडानम दुई तौलियाबा निवासी वर्ष बयालीस का एक पुरुष को मिति दुई हजार सतहत्तर साउन अट्ठाइस गते बिहान चार पच्चीस बजे दुखद निधन भे नेपालमा मङ्गलबार चार सय चौरासीजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ काठमाडौँमा एक सय नौजना ललितपुरमा एक्काइस र भक्तपुरमा जना गरी एक सय अडतिसजना संक्रमण देखिएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या चौबिस हजार चार सय बत्तीस जना पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित लाइभ अपडेटमा उक्त जानकारी दिएका हुन् पछिल्लो चौविस घण्टामा थप चौसठी जना कोरोना संक्रमण मुक्त भएका छन् यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म सोह्र हजार सात सय पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोनाको जोखिमलाई मध्यनजर गर्दै ज्येष्ठ नागरिकको स्वास्थ्यका लागि प्रभावकारी मापदण्ड स्वीकृत गरेको बताए कोभिड महामारीको सन्दर्भमा ज्येष्ठ कोवि सम्बन्धी सेवा प्रवाह सम्बन्धी मापदण्ड पनि स्वीकृत गरेको बेहोरा जानकारी गराउँदछु देशभरका विभिन्न अस्पतालका आइसोलेसनमा सात हजार छ सय तेह्र जनाको उपचार भइरहेको छ पछिल्लो चौबिस घण्टामा दस हजार चार सय एकासी पिसिआर परीक्षण भएको छ अहिलेसम्म पिसिआर विधिबाट चार लाख त्रिहत्तर हजार एक सय उना असीवटा परीक्षण सम्पन्न भएको छ देशभरका क्वारेन्टिनमा चौध हजार आठ सय सोह्र जना रहेका छन् काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमण बढ्दा समेत सरकारले परीक्षणको दायरा बढाउन सकेको छैन संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गरी परीक्षणको दायरा बढाउनु पर्नेमा सरकार परीक्षणमा कमजोर देखिएको छ बारम्बार पिसिआर परीक्षणको दायरा बढाउने दावी गरे पनि कार्यान्वयन भने फितलो देखिएको छ सरकारको दावी अनुसार काम हुन्थ्यो भने यति बेला देशभरका बत्तीसवटा प्रयोगशालाबाट पीसिआर परीक्षण हुनुपर्ने हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नै दैनिक बाइस हजार पिसिआर परीक्षणको क्षमता भएको दावी गरेका हुन् मंगलबार एक सार्वजनिक कार्यक्रममा मन्त्री ढकालले भाषणका क्रममा भनेको भनाइ यस्तो थियो ल्याबहरूलाई हामीले चाहिँ अनुमति दिएका छौँ त्यसबाट करिब तिन हजारदेखि पैँतिस सयसम्म त्यसबाट पनि यसमा सहयोग हुँदा करिब हामी यो महामारी हुँदा एक दिनमा बाइस हजारसम्मको परीक्षणको रिपोर्ट दिन सक्ने क्षमता हामीले वृद्धि गरेका छौँ मन्त्री ढकालले भने जस्तो क्षमता यदि छ भने दैनिक किन पिसिआर परीक्षण दस हजार भन्दा कम मात्रै गरिएको छ जबकि पछिल्ला धेरै महत्त्व पनि हुँदैन होइन कन्ट्याक्ट ट्रेसिङको महत्त्व भनेको त केसको सङ्ख्या चाहिँ सीमित होइन त्यो केसले चाहिँ अरू चाहिँ स्वास्थ्य मान्छेहरूलाई चाहिँ फैलाउन नसकोस् भनेर छिटो हामीले चाहिँ बत्तीसवटा सरकारी प्रयोगशालाबाट दैनिक अठार हजार पाँच सय र ए लेभलका आठवटा निजी प्रयोगशालाबाट तीन हजार पाँच सय परीक्षण गर्न सकिने भन्दै आवश्यक परेको खण्डमा परीक्षणका लागि स्रोत र साधन तयारी अवस्थामा रहेको मन्त्री ढकालले दावी गरेका छन् यसअघि मन्त्री ढकालले दस हजारदेखि पन्ध्र हजार पिसिआर परीक्षण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए अहिलेसम्म सबैभन्दा धेरै परीक्षण एक दिनमा एघार हजारको हाराहारीमा पिसिआर परीक्षण भएको छ एकातिर कन्ट्राक्ट ट्रेसिङमा समस्या त अर्कोतिर परीक्षणको दायरा आवश्यकता अनुसार हुन नसक्नु अनि मन्त्रीहरू चाहिँ ठुला भाषण गर्दै हिँडिरहने यस्तो प्रविधिले कोरोना भाइरस नियन्त्रण तथा रोकथाम सफल हुन सक्छ त प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा बेच श्रेष्ठका साथमा सृजना कार्की काठमाडौँ शनिबार बिरगन्जका अस्पतालले भर्ना लिन नमान्दा बीस वर्षीय युवतीको मृत्यु भयो मंगलबार झापाका अस्पतालले भर्ना लिन नमान्दा एक युवकको ज्यान गयो भने मंगलबार नै ने बिरगन्जको नेसनल मेडिकल कलेजले बिरामी भर्ना गर्न नमानेपछि तेह्र वर्षीय बालकको ज्यान गएको छ महानगरपालिका दुई छपकैया निवासी बीस वर्षीय विष्णु लामालाई उपचारका लागि कुनै पनि अस्पतालले भर्ना लिन नमान्दा शनिबार उनले ज्यान गुमाउनु पर्यो गत शुक्रबार राति दस बजेदेखि दुई बजेसम्म एकपछि अर्को अस्पताल धाए पनि कुनै पनि अस्पतालले भर्ना लिन नमानेपछि उनको मृत्यु भएको थियो यस्तै झापाको बिर्तामोडस्थित बीएन्ड सी अस्पताल बिर्तामोडकै कन्काई अस्पताल र भद्रपुरको साई अस्पतालले भर्ना लिन नमानेपछि कन्काई नगरपालिका पाँचका सत्र वर्षीय किशोर सुनारको मृत्यु भयो फेरि मंगलबार मात्रै वीरगंजमा तेह्र वर्षीय बालकको मृत्यु भएको छ नेसनल मेडिकल कलेजले कोरोना आशंकामा उपचार गर्न छाडेकाले वीरगञ्जमा एकपछि अर्को बिरामीले बिना उपचार मृत्यु हुनु परेको स्थानीयले आरोप लगाउँदै आएका छन् बाराको बारागढी गाउँपालिका दुई सुखीपात्रा घर भएका तेह्र वर्षीय बालक सुशील शाहको नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालले उपचार गर्न नमान्दा मंगलबार बिहान दस बजे मृत्यु भएको हो झाडा पखाला र बान्ता निको नभएपछि आइतबार राति करिब चार बजे परिवारले उनलाई थप उपचारका लागि वीरगन्ज पुर्याए वीरगन्जको सानोदेखि ठूलो अस्पताल चहार्दा चहार्दै पनि कसैले भर्ना लिन मानेनन् दोस्रो पल्ट नेशनल मेडिकल कलेजले सोमबार बिहान नौ बजे भर्ना लिए पनि कोरोनाको आशंकामा दिनभर उपचार नगरेपछि चौबिस घण्टापछि सुशीलको मृत्यु भएको हो तर मृतक बालकको कोरोना रिपोर्ट भने नेगेटिभ आएको छ नेशनल मेडिकल कलेजमा मात्रै गत साउन महिनाको यो एक साताभित्र उपचार नगरिएपछि ज्यान गुमाउनेहरूको सङ्ख्या पाँच पुगेको छ तर एकपछि अर्को घटना घटिरहँदा स्थानीय प्रशासन लाचार भएर बसेको स्थानीयले आरोप लगाएका छन् उपचार नै नगरी ज्यान गुमाएको बारे नेशनल मेडिकल कलेजमा रिपोर्टिङका क्रममा गएका प्राइम टाइम्स टेलिभिजनका प्रसा संवाददाता आरोहण शाहलाई मेडिकल कलेजका व्यवस्थापक पक्षले नियन्त्रणमा लिई दुर्व्यवहार समेत गरेका छन् यति मात्रै होइन मृत्यु भएका बच्चाको कसरी मृत्यु भयो भन्ने मृतकका परिवारसँग कुरा गर्दा समेत मेडिकल कलेजका बाह्र तेह्र समूहमा आएर चारैतिर घेरा पारेर मोबाइल नियन्त्रणमा लिएका थिए घटनाबारे नेपाल पत्रकार महासंघ पर्सा शाखा र पर्साका प्रहरी उपरीक्षक गंगा पन्तलाई जानकारी गराएपछि करिब चार घण्टापछि मोबाइलमा रहेको फोटो र कागज समेत मोबाइलबाट हटाएर दिइएको थियो यहाँसम्म कि मृतक बालकका भिनाजु उपेन्द्रले घटनाबारे पत्रकारलाई सत्य तथ्य जानकारी गराउँदा समेत उल्टै उनलाई अस्पताल पक्षले धम्काउने गरेका थिए अस्पतालको यस्तो दादागिरी देख्दा समेत स्थानीय प्रशासनले गर्न सकेको छैन वीरगंजबाट आरोहण शाहको रिपोर्ट कोरोनाको जोखिम बढ़िरहेको बेला नियन्त्रणको उपाय अप्नाइएको छैन न सरकारले प्रभावकारी कदम चाल्न सकेको छ न नागरिकले ना ना नै स्वास्थ्य सतर्कता अप्नाएका छन् यस्तै लापरवाहीका कारण कोरोना भाइरस संक्रमणले अझै भयावह भा स्थिति सृजना गर्ने त्रास पनि बढ़िरहेको छ मुलुकमा कोभिड उन्नाइस संक्रमणको जोखिम बढेपछि संक्रमण रोक्न काठमाडौँ लगायत संक्रमित विभिन्न स्थानमा पूर्ण लकडाउन र सिल गर्न थालिएको छ उपत्यका भित्रका तीन जिल्लाका मुख्य व्यापारिक केन्द्रहरूमा कुनै पनि गतिविधि गर्न नदिने सरकारको योजना छ तर अझै पनि संक्रमणको जोखिमको व्यवस्था गर्दै अधिकांश ठाउँमा मानिसको निकै भीडभाड कायमै छ उपत्यका आवागमनमा कडाई गरिएको छ भने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ मास्क नलगाउने र स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कार्यवाही समेत गर्ने भनिएको छ तर नागरिक आफै सचेत नहुँदा कोरोनाको जोखिम बढिरहेको छ आफै सचेत हुनुपर्ने विषयमा पनि नागरिक सरकारलाई दोष दिएर लापरवाही गरिरहेका छन् सबैले तर मात्र जस्तो जस्तो लाग्छ लाग्छ राज्यकै कमजोरी एउटा स्वास्थ्यको लागि के गर्नुपर्छ बाटोमा हेरेर हेरिरहेकोले हेर्नु पऱ्यो सरकारले संक्रमण फैलिन नदिनका लागि शैक्षिक संस्था सभा गोष्ठी तालिम सेमिनार प्रदर्शन सिनेमा हल सैलुन खेलकुद पुस्तकालय लगायतका क्षेत्र बन्द गर्ने निर्णय गरेको थियो त्यसै गरी फुटपाथ ठेलागाडा र साइकलमा सञ्चालन भइरहेका तरकारी फलफूल खाद्यान्न लत्ता कपडा लगायतका खुद्रा व्यापार व्यवसाय एवं कबाडी संकलन जस्ता कार्य सञ्चालन हुन नदिने भनिएको छ तर सबै प्रकारका कार्य खुल्याम सञ्चालन हुँदै आएका छन् व्यापारीहरू पनि कोरोनाको जोखिमको बेवास्ता गर्दै पैसा कमाउने धुनमा छन् होइन व्यापार खुल्ला भने कस्तो सतर्क भनेर अब हामीले मात्र गरेर हुने होइन होइन सरकारले पनि मलाई चाहिँ हेर्नु पऱ्यो वर्गले पनि हेरेर मलाई चाहिँ कुन हिसाबमा गर्ने त्यो सिस्टममा जानु पर्यो मेरो विचारमा मलाई सिस्टममा गयो भने एकदमै राम्रो हुन्छ अब इन्डिभिजुअल गयो भने कसैको पनि त्यो राम्रो हुने उचित भएन कि मलाई चाहिँ निर्णय त गऱ्यो त्यसको कारण चाहिँ फिटोलो भयो र कानुन चाहिँ स्ट्रिक्टली गर्नुपर्छ जुन मतलब चाहिँ निर्णय लिन्छ त्यो चाहिँ सरकारले गरेपछि त गर्नुपऱ्यो त्यो यो त अब हामीले एकजनाले भनेर हुने चिज त होइन हामीहरूको त पसलै यहीँ हो पसल खोलेर बसिरहेको हो होइन यता हामीहरूलाई यस्तो नोटिस केही पनि आएको छैन अरू कसैले भन्यो भने हामी बन्द गर्न तयारी छौँ सरकारले पुनः भदौ एकतिस गते मध्यरातसम्मका लागि नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दुमा आवागमन स्थगित गर्ने निर्णय गरेको छ त्यसै गरी होटल रेस्टुरेन्टबाट तयारी खाजा लैजानको लागि मात्रै खोल्न पाइने भएको छ मापदण्ड पालना गरेर व्यवसाय सञ्चालन गर्दा पनि सरकारको यस्तो निर्णयले घाटा बेहोर्नु परेको व्यवसायीहरू गुनासो गर्छन् सङ्क्रमणबाट बजाउनु छ हामीलाई त्यसको लागि अब नेपाल सरकारले जुन मापदण्ड तयार गरेको छ स्वास्थ्य मापदण्ड त्यो अनुसारको डब्लुएचको आधारमा जुन मापदण्ड तयार छ त्यसको आधारमा हाम्रो कर्मचारीहरूलाई हामीले तालिम दियौँ अब हिजोबाट चाहिँ अब यो होटेल रेस्टुरेन्टहरू फेरि सञ्चालन गर्न रोक लगाउने खालि टेकअवाई मात्रै गर्नु दिने भन्ने कुराहरू पनि आएको छ होइन अब त्यसले गर्दाखेरि हामी एक त तार, एक एकतर सुरु गरिसकेका छौँ अहिले हाम्रो नभएको खर्च गरेर हामीले कोभिड प्रोटेक्सनको लागि अब खर्च गरौँ इक्विपमेन्ट ल्यायौँ तालिम दियौँ र अब हाम्रो कर्मचारीले बोलाएर ल्याइसकेका छौँ दिन प्रतिदिन संक्रमणको दर वृद्धि भइरहेको बेला सरकारले नियन्त्रणको उचित उपाय खोज्नै पर्छ र नागरिक आफै पनि सचेत हुन जरुरी छ क्यामेरामा सुमन निरोलाको साथमा रितासमा मुखिया काठमाडौँ आउन बिस गतेदेखि अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दहालबीच भेटघाट र फोन वार्ता समेत भएको छैन एकअर्कासँग कुरै नगर्ने अवस्थामा पुगेसँगै पार्टी फुटको सङ्गारमा पुगेको विश्लेषण हुन थालेको छ दिन लामो सम्वादीनता तोड्दै सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दहाल प्रचण्ड बीच साउन अठार र उन्नाइस गते लगातार छलफल भएको थियो उक्त छलफलबाट सहमति जुट्ने ठूलो अपेक्षा दोस्रो तहका नेताहरूले गरेका थिए नेकपाको संसदीय दलका उपनेता सुभाषचन्द्र नेमुवाङका अनुसार त ग्रिन टी खाएर सुरु भएको उक्त वार्ता जेरी खाएर सहमतिका साथ टुङ्गिने अपेक्षा थियो तर फल त्यस विपरीत मिल्यो कतिसम्म भने उक्त वार्ताबाट विवादले नयाँ मोड लियो प्रधानमन्त्री ओलीको राजीनामाको विषयमा मुख्य विवाद रहेकोमा त्यसपछि स्थायी समिति बैठक नै बोलाउने कि नबोलाउने भन्नेमा चर्को विवाद भयो ओली कुनै हालतमा स्थायी समिति बैठक बोलाउन नचाहने र दाहाल जुनसुकै हालतमा स्थायी समितिको बैठक बोलाएर उक्त बैठक मार्फत समाधान खोज्नुपर्ने अडानमा रहे यही अडान र विवादका कारण पछिल्लो आठ दिनदेखि दुई अध्यक्ष बिच सामान्य कुराकानी समेत भएको छैन

उनीहरूले पत्रकार सम्मेलन नै गरेर टाउको गनेर पार्टी विभाजनको सपना नदेख्न नेतृत्वलाई चेतावनी समेत दिए एकसठी जना सांसदहरूले आफूहरू पार्टी एकताको कित्तामा मात्रै रहेको भन्दै कसैले पनि आफ्नो कित्तामा राखेर रा गणना नगर्न चेतावनी समेत दिए यति बेला मात्र होइन आम नेपाली जनताहरू जसले नेकपालाई भोट दिए कार्यहरू यो पार्टी एकताको पक्षमा छन् किन छन् नेकपा विभाजन भयो भने नेकपा मात्रै यसका कार्यकर्ता र ने, नेतालाई ने मात्रै दुःख पाउने होइन संविधानले दुःख पाउँछ संविधान अलपत्र हुन्छ व्यवस्था अलपत्र हुन्छ शहीदहरूको रगत बगाएर प्राप्त भएको यो गणतन्त्रको संस्थापन विकास गर्ने सत्तारूढ नेकपाका नेकपा युवा नेताहरूले पार्टीलाई विभाजन हुनबाट जोगाउन नेतृत्वलाई दबाब दिए पनि दुई अध्यक्ष भने बोलचाल नै बन्द गरेर बसेका छन् उनीहरूलाई यो दबाबले खासै छोएको छैन ओली र दाहाल यतिखेर पार्टी फुटाइहाल्न पनि नसक्ने र मिल्न पनि नसक्ने अवस्थामा पुगेका छन् पार्टी फुटाउँदा दोष को माथि थोपर्ने र के बहाना गर्ने भन्ने विषयमा मात्रै उनीहरूको ध्यान केन्द्रित भएको विश्लेषकहरूको टिप्पणी छ उनीहरूका अनुसार नेकपाभित्रको यो रडाकोका कारण पार्टी मात्रै होइन देश समेत बन्धक बन्ने खतरा बढेको छ समातारको सिलसिला जारी छ हामी विश्राम पछि आउँछौं विश्राम पछि पुनः स्वागत छ अब बाकी प्रसंग दुई दिनदेखि परिवार र कार्यालयसँग सम्पर्कविहीन भएका कान्तिपुर दैनिकका सहसंपादक बलराम बानिया मृत फल पाएका छन् महानगरीय अपराध महाशाखाका अनुसार बानियाको मृत शरीर मंगलबार बिहान एघार बजेतिर मकवानपुरको सिस्नेर स्थित माण्डु जलविद्युत परियोजना क्षेत्रमा फेला परेको हो हाल उनको शव हेटौडा अस्पतालमा राखिएको छ बानिया सोमबार दिउँसोदेखि सम्पर्कविहीन भएका थिए उनी पछिल्लो पटक राजधानीको बल्खु चोकमा सोमबार करिब पौने चार बजे देखा परेको प्रहरीले बताएको छ बल्खुमा प्रहरीको गस्ती टोलीले सोमबार दिउँसो देखेपछि उनलाई सोधपूछ पनि गरेको बताइएको छ त्यसपछि उनी घर जाने भन्दै मल्खु खोलाको पुलमुनि गएको देखिएको प्रहरीले बताएको छ पुलमुनि जाँदै गर्दा उनको जुत्ता हिलोमा अड्किएको र त्यसपछि खोलाको पानीमा लडेपछि स्थानीयले उद्धार गर्ने प्रयास गरेका थिए तर पानीको अत्याधिक बहावले गर्दा उद्धार गर्न नसकेको स्थानीयले बताएका छन् बानियाको मृत्युप्रति नेपाल पत्रकार महासंघले दुःख व्यक्त गर्दै छानबिनको माग गरेको छ कोरोना संक्रमणको जोखिमका कारण यति बेला आन्तरिक र अन्तर्राष्ट्रिय विमान उडानमा रोक लगाइएको छ उद्धार र कार्गोका लागि हुने चार्टर उडान बाहेक सबै उडान पाँच महिनादेखि ठप्प रहेका छन् विमानस्थलमा विमानहरू ग्राउन्डेड भएका छन् र नेपालको उड्डयन क्षेत्रमा ठूलो घाटा भएको छ हामारीबाट सबैभन्दा प्रभावित बनेको उड्डयन क्षेत्र यति बेला ठुलो खाटामा छ सरकारले लकडाउन केही खुकुलो बनाउँदा निजी सवारी साधन चल्न थालेका छन् भने व्यवसाय पनि सञ्चालन हुँदा आर्थिक गतिविधि बढेको छ तर हवाई क्षेत्र अझै खुलाउने अवस्था छैन त्रिभुवन विमानस्थलको ह्याङ्गर ग्राउन्डेड गरिएका विमानले भरिएका छन् विमान ग्राउन्डेड हुँदा वायु सेवा प्रदायक निजी तथा सरकारी संस्थालाई ठूलो नोक्सानी भएको छ तर ग्राउन्डेड विमानको बिमा तथा सहुलियतको विषयमा बिमा कम्पनी तथा सरकारम्ब हुन्छन् दर्जनौँ विमानहरू ग्राउन्डेड अवस्थामा हुँदा लकडाउनको अवधिमा मात्र प्राधिक लाई मात्र साढे चार अर्ब बराबरको क्षति भएको छ भने निजी विमान कम्पनीहरूलाई चालिस अर्बको घाटा भएको छ आउने राजस्व अहिले चाहिँ अब आएन भनौँ न त्यो हिसाबले झन्डै झन्डै साढे चार अरब मलाई फाइनेन्स डाइरेक्टरले भन्दै हुनुहुन्थ्यो साढे चार अरब राजस्व हाम्रो चाहिँ आएको छ आएको छैन भन्नाले अब हामीले पाएनौँ अब यसले गर्दाखेरि अब त्यस्तै एयरलाइन्सहरू भयो अथवा अरू निकायहरू भयो अहिले राजस्व त धेरै नै कम भएको छ अहिले निजी हवाई सेवा प्रदायक कम्पनीका पैँतिसवटा हेलिकप्टर र अडतिसवटा विमान ग्राउन्डेड छन् यसरी लामो समयसम्म ग्राउन्डेड हुनुपर्दा निजी विमान कम्पनीहरू बन्द हुने अवस्थामा पुगेका छन् तर सरकारले भने उनीहरूको ब्याज सहुलियत लगायतका विषयमा खासै चासो दिएको छैन अझै भदौ एक गतिबाट फ्याट्टाफुट्ट विमान चलाउन पाइने आश गरेका निजी विमान कम्पनीलाई सरकारले थप पन्ध्र दिन स्थगित गरेपछि कम्पनी टिकाउने मुस्किल भएको छ यसमा त लु हामी सडकमा स्थिति छ बन्दै गर्नुपर्ने छ अहिले धानेको हामीले होइन धानेको हो तर के अब धान्न सक्ने स्थिति नै छैन कम्प्लिटली लगुल लग हामी चाहिँ नि अब कारोबार बन्द स्टाफहरूलाई पनि अब चाहिँ चाहिने अहिलेसम्म त अब आज चल्छ भनेर थामेर राखिसकेको अवस्था हो अब चाहिँ नि थाम्न सक्ने स्थिति छैन भाद्र पन्ध्र पश्चात पनि यो गरिदिनु भयो भने त हामी त आन्दोलनमै उत्रनु पर्ने हो कि भन्ने स्थिति छ त्यसो त सबै प्रकारका विमानले उडान नभरे पनि कार्गो र चार्टर्ड विमानको आवागमन भने भइरहेको छ त्रिभुवन विमानस्थलमा अहिले पनि दैनिक दस बाह्रवटा कार्गो तथा चार्टर्ड विमानहरूको आवत जावत भइरहेको छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा साथ पाण्डे नेपाल भारत सीमा समस्या थप जटिल बन्दै गएको बेला संसदीय समितिले समाधानको उपाय खोज्न सरकारलाई निर्देशन दिएको छ सम्बन्धित मन्त्रीहरूले भने सजिलै समस्या समाधानको उपाय खोज्न नसकिने संकेत गरेका छन् कूटनीतिक वार्ताको विकल्प नभएकोमा भने सबैको एकमत देखिन्छ सभा अन्तर्गतको राज्य व्यवस्था समितिले सीमा समस्याको दीर्घकालीन समस्या, समस्या खोज्न सरकारलाई निर्देशन दिएको छ सिंहदरबारमा बुधबार बसेको समिति बैठकले नेपाल भारतका बिचको सिमानामा लामो समयदेखि विवाद रहेको भन्दै सीमा, रहे सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको हो बैठकले नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो त्यस्तै बैठकले लिम्पियाधुरा कालापानी लिपुरे सुस्ता लगायत नेपाल भारत बीच सीमा विवादको समेत स्थायी समाधानका लागि भएका पहल र यसमा देखिएका समस्याहरूका बारेमा पनि जानकारी गराउन बैठकलाई निर्देशन दिएको छ बैठकले सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लालपुर्जा अहिले आमा पनि प्राप्त नभएको जनगुनासो आएकाले तत्काल यथार्थ जानकारी लिई जग्गा धनीलाई लालपुर्जा दिने व्यवस्था मिलाउनका लागि पहल गर्न पनि निर्देशन दिएको छ नेपाल भारत बीच रहेका अन्य स्थानका सीमा विवादहरु समाधान स्थायी हराएका सीमा स्तम्भहरु आधुनिक प्रविधि पत्ता लगाए तत्काल पुनर्स्थापना गर्ने सीमा स्तम्भको दूरी कम गर्ने र भत्किएका सीमा स्तम्भको मर्मत सम्माप गर्ने नापी भएको तर लाल पूजा नपाएको स्थिति हो भने त्यसको यथार्थ आउनु पर्यो यदि हो भने त्यसको जवाब पाइएन यदि हो भने चाहिँ लाल पूजा चाहिँ जग्गा धनीलाई तत्काल दिनको लागि पनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्यालले कूटनीतिक रूपमा पहल गरेर नै सीमा समस्याको समाधान खोजिने बताउनुभयो सरकारले गठन गरेको सीमा निरीक्षण टोलीले काम गरिरहेको र एक चरणको प्रतिवेदन तयार पारिसकेको उहाँले बताउनुभयो पुनर्स्थापना गर्ने निर्माण गर्न बाँकी भएकालाई हामी I mean, निर्माण गर्दै जाने यो खालको काम म प्रत्येक वर्ष आउने प्रतियोगमा कहाँ कहाँ के के समस्या छन् भन्ने एउटा लफलमा गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सिमानामा समस्या देखिँदै दे आएको बताउनु भयो सीमा विवाद दुई देशबीचको समस्या भएको बताउँदै कुटनीतिक माध्यमबाट समाधानका लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने उहाँको भनाइ छ यो सीमा समस्या पहल गर्न यता हाम्रो संसदीय समिति जसले चाहिँ जनताको पनि प्रतिनिधित्व गर्छ एउटा जनसमितिको रूपमा चाहिँ यसले पनि चाहिँ एउटा पहल गर्न जरुरी छ यसको लागि स्थलगत निरीक्षणहरू गर्ने र सर्वेक्षणहरू गर्ने र आवश्यक सुझावहरू सरकारलाई दिने यो सीमा निर्धारणको निम्ति सीमा सुरक्षाको निम्ति यो गर्न जरुरी छ चौतर्फी दिशातिरबाट यो चारवटै दिशातिरबाट हामीले यो सीमा समस्या बैठकमा सांसदहरूले नेपालको सीमामा रहेका सीमा, सीमा स्तम्भलाई व्यवस्थित गर्न सरकारको ध्यान आकर्षण गराएका थिए साथै उनीहरूले प्रभावकारी रूपमा सीमा नाकामा कोरोना परीक्षण नभएका कारण नै नेपालका मुख्य सहरमा कोरोना संक्रमितको संख्या बढ्दै गएको बताएका थिए थिएस परीक्षा प्रणाली मार्फत दक्षिण कोरियाबाट विधामा आएका कामदार फर्कन पाएका छैनन् सरकारले लकडाउनपछि कोरियाबाट विदामा आएका कामदारलाई फर्कन दिने निर्णय गरेको थियो तर करिब सात सय कामदार फर्कन चाहँदा पनि सरकारले व्यवस्था गरेको कारण फर्कन नपाएको गुनासो गरिरहेका छन् कोरियामा काम गर्ने नेपालीहरूको अनुबन्ध करिब पाँच वर्षका लागि कायम रहन्छ त्यसपछि उनीहरू नेपाल फर्कन्छन् र थोरै कम्प्युटरमा आधारित परीक्षा दिएर र कम्पनीले बोलाएमा फेरि दक्षिण कोरिया जान पाउँछन् तर आफ्नो कामको अवधि सकिएर आएका छ सय एक कामदार अहिले कोरिया फर्कन नपाएर समस्यामा परेका छन् यी हुन् सुनसरीका विमल राई ईपीएस मार्फत पाँच वर्ष अगाडि कोरिया गएका थिए उनी पाँच वर्षसम्म कम्पनीमा काम गरी जनवरीमा आफ्नो भिसाको म्याच सकियो उनी नेपाल आए नेपाल आउन साथ कोरोना भाइरसले देश लकडाउन भयो अहिले लकडाउन अन्त्य भइसक्दा पनि उनीहरू फर्कन पाएका छैनन् आफ्नै खर्चमा विमान भाडामा लिएर जान चाहँदा सरकारले समन्वय नगरिदिएको राईको गुनासो छ अब अब जो हामी जानै नपाउने भन्दा पनि चार्टर पनि महँगो त हो तर अहिले के रहेछ जस्तो भोलि एउटा प्लेन आउँदैछ होइन प्लेन आउँदैछ त्यो फर्किँदाखेरि खाली जान्छ कि त्यहाँको त्यहाँको जस कोरियरको एम्बेसीसँग त्यहाँको चाहिँ एनआरएनसँग कोर्डिनेसन गऱ्यो भने सम्भवत त्यो चार्टर महँगो पर्दैन जस्तो लाग्छ तर त्यो किन अब हामीलाई चाहिँ एकामिटेडले चार्टर लगिरहेको छैन किन मानिरहेको छैन किन के भएर के समस्या छ त्यो चाहिँ हामीलाई थाहा भएन तर हामीलाई चाहिँ जसरी हुन्छ चार्टर गरेर भए पनि हामीलाई लाने वातावरण काम गर्ने वातावरण भइदिनु पऱ्यो नेपाल सरकारसँग भन्ने कुरा हो यस्तै समस्यामा परेका छन् जनबहादुर भुजेल उनी पनि छ महिना अगाडि कोरियाबाट छुट्टीमा नेपाल आएका थिए तर पछि फर्कन नपाएपछि समस्या झेलिरहेका छन् उनलाई कम्पनीबाट काममा फर्किन पटक पटक फोन आउँछ तर सबै प्रक्रिया पुरा भइसक्दा पनि जान पाएका छैनन् होइन साउले जतिखेर पनि हामीलाई वेलकम छ किनभने यताको सरकारले चाहिँ उहाँको सरकारसँग समन्वय गरेर पठायो भने हाम्रो कम्पनी जतिखेर पनि वेलकम गर्न सकिन्छ मेरो माग भनेको यस्तो हो के हो भने अहिले चाहिँ अब सरकारले लकडाउन छ कोरोनाको सङ्क्रमण बढिरहेको छ भनेर उहाँहरूले रेगुलर रे फ्लाइट बन्द गर्नुहुन्छ होइन तर चार्टर फ्लाइट चाहिँ गरिरहनु भएको छ यदि कोरोनाको सङ्क्रमणको जोखिम थियो भने त चार्टर पनि उहाँहरूले गर्नु भएन होइन त्यस कारणले गर्दाखेरि अब हामी कमिटेडहरूलाई पनि उहाँहरूले जसरी अरूलाई चार्टर गरेर पठाइरहनु भएको छ जसरी भित्राइरहनु भएको छ होइन त्यसरी हामीलाई पनि लगिदिनु भयो हुन्थ्यो भन्ने त्यो हाम्रो माग हो यस्तै पुरुषोत्तम भट्ट पनि कोरिया जान पाएका छैनन् कम्पनीको साहुले पटक पटक बोलाइरहेको छ तर नेपाल सरकारले विमान चार्टर्ड गर्न नदिएको उनको आरोप छ बिचमा धेरै समस्या भोग्यो अब तपाईँको उता साहुले आइदियो भन्छ यता अब खुलिया छैन अनि यहाँ अब कहिले खुल खुल्छ कहिले खुल्छ भनेर कुर्यो खुल्छ अब अहिले ठ्याक खुल्यो होइन सबै प्रोसेसिङ सुरु भइरह अहिले अहिले हाम्रो मेडिकल सेडिकल सबै भइसक्यो पुलिस रिपोर्टको लागि यहाँ आएको हो आज अब पुलिस रिपोर्ट भन्यो अब हामीले चाहिँ अब बुझाएपछि भिजाको एप्लाई गरिन्छ होइन अब भिजाको एप्लाई गरिन्छ अब भिजाको एप्लाई गरेपछि अब हामीले चाहिँ तिन महिनाभित्रमा यो ती तिन पहिला तिन महिनाको अवधि सिद्धिर तिन महिना थपेको हो होइन यो छ महिना सिद्धियो भने हामीले यो मेडिकल गरेर यो सबै अब त्यो वेस्ट भयो खर्च हामी जान नै नपाउन नि सक्छौँ कि त्यही भएको कारणले चाहिँ अब यो कमिटेडलाई चाहिँ जसरी हुन्छ अब चार्टर गरेर अवस्था छ यता सरकारले भने यस विषयमा छलफल भइरहेको बताएको छ वैदेशिक रोजगार विभागले कामदारको गुनासो व्यवस्था गर्दै आफ्नै तरिकाले तयारी भइरहेको जवाब दिएको छ कोरियाको सम्बन्धित कन्सर्न मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँहरूले पनि डाइरेक्ट फ्लाइट भएको हिसाबमा अथवा भएमा र केही यो कोरोनाको कोभिडको प्रोटोकलहरू चाहिँ यदि पालना गरे गर्ने हाम्रो चाहिँ एउटा चाहिँ छलफल भएको थियो र त्यसपछि चाहिँ कमिटेड कामदारहरू लिएर जाने हो कि भन्ने खालको छलफल पनि भइरहेको थियो अहिले जम्मा छ सय एकजना कमिटेड कामदारहरू हुनुहुन्छ नेपालमा अहिले हाल दक्षिण कोरियामा पैँतिस हजार भन्दा बढी नेपाली श्रमिक कार्यरत रहेको सरकारी तथ्याङ्क छ कोरियामा नेपालीहरू उत्पादन र कृषि तथा पशुपालन गरी दुई क्षेत्रमा कार्यरत छन् दक्षिण कोरिया जानका लागि सन् दुई हजार सातमा दुई देशका सरकारबीच श्रमका लागि नेपाली कामदार लाने विषयमा सहमति भएको थियो सहमति अनुसार कामदारहरू जाने क्रम भने सन् दुई हजार आठबाट सुरु भएको थियो क्यामेरामा दिपु शाहका साथ लक्ष्मी विश्वकर्मा काठमाडौँ लाखौँ युवा विदेशमा पसिना बगाइरहेका छन् स्वदेशमा भएका युवाहरूले रोजगारी पाउन सकेका छैनन् तर पनि सरकारले युवा लक्षित योजना ल्याउन सकेको छैन सरकारले युवा युवावर्गहरूको मर्म बुझ्न नसक्दा ऊर्जाशील वर्गले देशलाई योगदान दिन सकेका छैनन् आज एक्काइसौँ अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि यो दिवस मनाइन्छ देश निर्माणमा युवा जनशक्तिको अति महत्वपूर्ण भूमिका हुन्छ यसकारण युवा वर्तमान र भविष्य दुवैका आधार हुन् युवाको परिभाषा विभिन्न देशमा फरक फरक भएको पाइन्छ संयुक्त राष्ट्रसङ्घले अठारदेखि चौबिस वर्षका व्यक्तिलाई युवा मानेको छ त्यस्तै विश्व स्वास्थ्य संगठनले शारीरिक स्वस्थताका दृष्टिकोणले पन्ध्रदेखि चौबिस वर्षका लागि युवा भनेको छ हाम्रो देशको कुरा गर्ने हो भने युवा क्रियाकलाप सम्बन्धी उच्च स्तरीय प्रतिवेदन दुई हजार त्रिपन्न अनुसार पन्ध्रदेखि पच्चिस वर्षका लागि युवा मानिएको छ तर युवा वर्गको वास्तविक समस्या पहिचानदेखि अधिकारसम्मका कुरामा भने सरकार उदासीन छ युवा शक्ति एउटा पुस्ताको कुरा छ नि त्यो पुस्ताको सम्बन्ध सम्बोधनको कुरा अर्को पुस्ताले सम्बोधन गर्न सक्दैन एउटा एजलाई अर्को एजले सम्बोधन गरेको मैले देखेको छैन आज नेपालको सन्दर्भ कुरा गर्नुहुन्छ भने बैसठी त्रिसठी सालको जुन जनक्रान्ति भयो त्यो राजनीतिक प्रणाली परिवर्तन भइसके पछाडि हाम्रो देशको टोटल कार्यकारी ने, सरकारको नेतृत्व गर्ने पार्टीको नेतृत्व गर्ने चाहिँ जुन एज छ जुन पुस्ता छ चा, त्यो चाहिँ बुढौली पुस्ता छ त्यो पुस्ताले युवाको चाहिँ आवाज युवाको चाहना युवाको इच्छालाई परिपूर्ति गरेको देखिँदैन नेपालमा नीति निर्माण तहमा युवाको पहुँच निकै कम देखिन्छ तर सरकारी निकायले भने युवाहरू लक्षित योजना र कार्यक्रम प्रभावकारी बन्दै आएको

युवा वर्गका लागि सरकारले प्रभावकारी काम गरेको हुन्थ्यो भने यति बेला लाखौँ युवा विदेशमा पसिना बगाउन बाध्य हुँदैनथे युवाहरूका लागि सरकारले शिक्षा र रोजगार प्रदान गर्न सक्नुपर्दछ तर नेपालको सरकार युवाहरूलाई विदेश पठाएर रेमिटेन्स भित्र्याउन चाहन्छ राजनीतिक दलहरूमा भएका युवा, युवा नेताहरूको भूमिका फितलो छ अर्कोतिर नेतृत्व तहले युवाको कुरा नै सुन्दैनन् यस्ता विभिन्न कारणले नेपालमा युवाहरूको भविष्य सुनिश्चित हुन सकेको छैन क्यामरामा संजीत गोपालीका साथमा गीताञ्जली अधिकारीको रिपोर्ट को जारी विश्राम को दिन दिन दे। आज एक एक दिन गतिमा कोरोना कोरोना संक्रमणले मृत्यु मृत्यु हुनेको संख्या बढ्दै आज एकै दिन आठ जनाको तीव्र गतिमा संक्रमण फैलदा पनि सरकारले पीसीआर परीक्षणको संख्या बढाउन सकेन दैनिक बाइस हजार परीक्षण क्षमता भएको सरकारको दावी झोटो साबित कोरोनाको बहना देखाउँदै अस्पतालहरूले अन्य बिरामीको उपचार नगर्दा स्वास्थ्य सेवा माथि नै गम्भीर प्रश्न शक्ति सङ्घर्षको विवाद उत्कर्षमा पुगेसँगै सत्तारूढ़ नेकपामा पछिल्लो आठ दिनदेखि दुई अध्यक्ष बीच बोलचाल नै बन्द पार्टी फुटको संगारमा पुगेको विश्लेषकहरूको टिप्पणी आन्तरिक र अन्तर्राष्ट्रिय विमान उडान स्थगित हुँदा उडियन क्षेत्र सङ्कटमा करिब चालिस सर्वघाटा भदौ पन्ध्रपछि सञ्चालन गर्न नदिए आन्दोलन गर्ने विमान कम्पनीहरूको चेतावनी विश्वमै पहिलो पटक रुसले तयार पारेको कोरोना भाइरस विरुद्धको खोपको माग उच्च खोप लगाएको दुई वर्ष कोरोना संक्रमणबाट पूर्ण रूपमा सुरक्षित रहने दावी र नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गतका बाँकी खेलहरू पुनः स्थगित नयाँ मिति पछि तोकिने रौतहटको उत्तरी भेगमा रहेको चन्द्रनिगापुर अस्पतालले एक्सरे बापतको रकम तिरे पनि रिपोर्ट भने दिने गरेको छैन विगत तीन महिनादेखि बिग्रेको मेसिन मर्मत नगर्दा कसैको पनि एक्सरे हुन सकेको छैन अचम्मको कुरा के छ भने अस्पतालले सेवाग्राहीबाट एक्सरे बापतको शुल्क भने उठाइरहेको छ एक्सरे मेसिन चलाउने रेडियोग्राफर दिपेन्द्र झाले बिग्रेको मेसिन बनाउन चासो नदिएकाले अस्पतालमा आउने सेवाग्राही मारमा परेको गुनासो बढेको हो रेडियोग्राफर झा एक्सरे गराउन छाडेर स्टोर शाखा सम्हाल्न पुगेपछि उक्त मेसिन बनाउने तर्फ कसैको चासो नदिएको सेवाग्राहीको गुनासो छ एक्सरे लगायतहरूमा सेवाग्राहीर्ने गरेको छ र त्यो बाबको सुविधा अवस्था छैन अरू क्षेत्रमा पनि कमी कमजोरी रहेको छन् यो व्यवस्थापन पक्ष र सरकारवाला निकायहरूले चाहिँ यसमा बेलैमा ध्यान दिएको अवस्थामा चाहिँ यो जुन सेवाग्राहीहरू थियो उनीहरूले चाहिँ सेवा पाउने थिए र भोलिको दिनमा चाहिँ यो चन्द्रपुर नगरपालिका अन्तर्गत रहेको यो सरकारी हस्पिटलको चाहिँ एउटा भोलिको लगडान का एक सरे मेसिन नसकिएको अस्पतालका मेसु डाक्टर श्यामबाबु शाहको भनाइ छ अहिले मेसिनबाट प्रिन्ट समेत भइरहेको छैन मेसिन वीरगञ्जबाट खरिद गरिएकाले त्यहाँबाट मर्मत गर्ने मानिस बोलाउन गाह्रो भएको अस्पतालको भनाइ छ ना एकजना नासु एउटा तर अहिलेको अवस्थामा त्यो सब दरबन्दी रिक्त छ छैन मान्छे अब यो हामीले यो हप्ताभित्रमा यो नयाँ इमर्जेन्सी उद्घाटन पनि गर्नु छ सँगसँगै यसको लागि पनि मैले आज नै त्यो भनिसकेको छु अब भोलि त हामी मिटिङ बसेर र त्यो कहाँ कसलाई बोलाउनु पर्ने कहाँबाट बोलाउनु पर्ने त्यसलाई बोलाएर बनाउन लाउनु यो अब भने मेसिन मर्मतका लागि चाँडै नै बोलाउने डाक्टर शाहले आश्वासन दिएका छन् पन्ध्र सयको अस्पतालमा एक्सरे मेसिन समेत मर्मत गर्न नसक्नु दुखद भएको अस्पताल व्यवस्थापनका पूर्व अध्यक्ष नरेश लामिछानेको भनाइ छ बिरामीसँग पैसा लिएपछि हातमा रिपोर्ट दिनुपर्ने उनको धारणा छ व्यवस्थापन पक्षको गैर जिम्मेवारपनका कारण चन्द्र अस्पताल तथा अवस्थामा पुगेको उनी बताउँछन् एक्सरे मेसिन अब चाहिँ बिग्रिएको छ चा भन्ने सूचना चाहिँ भ छ तर बिग्रिएको हुँदाहुँदै पैसा चाहिँ कसरी लियो त किन लियो त पैसा जब पैसा कुनै ग्राहकसँग लिइन्छ भनेदेखि त्यो एक्सरे गरेर दिनुपर्छ त्यसरी ग्राहकसँग पैसा लिएर चाहिँ एक्सरे नै रिपोर्टै नदिने भन्ने कुरा चाहिँ तपाईँहरूकै सञ्चार माध्यमहरूबाट आइसकेको कुराहरू छ चा। त्यो चाहिँ सरासर गलत हो स्वास्थ्यमा चाहिँ कसैको पनि खेलवाड नहोस् सामान्य जनताको पनि त्यहाँ पहुँच होस् भन्ने चाहिँ हामी सम्बन्धित निकायलाई अनुरोध अस्पताल जस्तो संवेदनशील स्थानमा शुल्क लिने तर सेवा नदिने लापरवाही हुँदासम्म पनि सम्बन्धित निकायले समयमा ध्यान पुर्याउन नसक्दा सेवाग्राहीले कहिलेसम्म समस्या भोगिरहनु पर्ने हो नियमनकारी निकायले जवाफ दिनैपर्छ रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट सांसदहरूले सरकारका मन्त्रीहरूले सार्वजनिक रूपमा व्यक्त गरेको भनाईप्रति आपत्ति जनाएका छन् सम्बद् दरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने गरेको आरोप समेत लगाएका बैठकमा सांसद देवेन्द्र राज कडेलले सरकारको आलोचना गर्नेहरूको मति सक्रिय भन्दै अभिव्यक्ति दिएको भन्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालको चर्को आलोचना गर्नुभयो उहाँले सरकारले चाहेको जस्तो काम नगर्ने तर आलोचना भने अर्कामाथि थुपर्ने काम गरेको धारणा राख्नुभयो मंगलबार थापाथरी स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल कार्यक्रममा

पहिले स्वास्थ्य मन्त्रीको कुरा हुनुपर्छ अनि बल्ल कति नाका खोल्ने नखोल्ने भन्ने कुरा हुन्छ त्यस कारण यो गम्भीर प्रश्न छ त्यस कारण ज जुन मन्त्रालयले भ्रष्टाचार गरे अम्नीलाई जसरी काम सूचीमा राख्ने भनेर कुरा उठाउने र त्यसैलाई संरक्षण दिने अनि मति सपियोस् भनेर शुभकामना दिने यस्ता स्वास्थ्य मन्त्रीको मति सपार्नलाई पनि बोलाउनु पर्छ भन्ने मेरो आग्रह छ त्यस्तै सांसद यशोदा सुविदीले पनि सरकारको तर्फबाट बोल्ने व्यक्तिहरूमा लगाम लगाउनु पर्ने तर्क गर्नुभयो उहाँले खोसिएको जमीन फिर्ता गर्नुपर्नेमा जनताको घरमाथि आगो लगाउने काम सरकारले गरेको तर्क गर्नुभयो हाम्रा चाहिँ खोसिएका जमिनहरू फिर्ता गर्नुपर्ने हाम्रा सीमाहरू हत्या सुरक्षित गर्नुपर्ने हाम्रा थुप्रै कामहरू छन् त्यतातिर चाहिँ हाम्रो अब होमवर्क चाहिँ कम हुने तर बाहिर बोल्ने बेलामा चाहिँ अर्कै अर्कै कुरातिर चाहिँ ध्यान जाने अब यस्तो चाहिँ कस्तोदेखि अब त्यो जनताको घरबार जलाएर चाहिँ राजाका दरबार बनाउने जस्ता कुरा चाहिँ हामी सरकारमा बसेरै गर्छौँ उहाँले जनताको घर भत्काएर राजाको दरबार बनाउने काममा सरकार लागेको टिप्पणी पनि गर्नु समाचार नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ बुधबार तोलामै छ सय छ हजार दुई सय रुपियाँले खटेर पञ्चानब्बे हजार चार सय झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ महासंघका अनुसार तेजावी सुनको मूल्य भने तोलाको चौरानब्बे हजार नौ सय तोकिएको छ मंगलबार छापावाल सुनको मूल्य प्रति तोला एक, एक, एक लाख एक हजार छ सय र तेजावी सुनको मूल्य प्रतितोला एक लाख एक हजार पुगेको थियो मंगलबार पनि सुनको मूल्य प्रतितोला आठ सयले घटेको थियो बुधबार चाँदीको मूल्य तोलाको बाह्र सय दस रुपियाँ कायम गरिएको छ अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यमा गिरावट आएको छ प्रति अंश दुई हजार डलर नागेको सुनको मूल्य बुधबार विश्व बजारमा प्रतिअ एक हजार आठ सय नब्बे दशमलव पाँच पाँच डलरमा झरेको छ अन्तर्राष्ट्रिय बजारमै मूल्य घटेकाले नेपालमा पनि सुनको मूल्य ओह्रालो लागेको महासंघले बताएको छ कोरोना भाइरसको संक्रमण फैलिएको सात महिनापछि विश्वमै पहिलोपटक रूसले तयार पारेको कोरोना भाइरस विरूद्धको खोपको माग उच्च भएको छ रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले मंगलबार कोरोना विरूद्ध संसारको पहिलो खोप सफल परीक्षण भएर मान्यता दिएको उल्लेख गरे लगतै विश्वका विभिन्न बीस मुलुकहरूले भ्याक्सिनको माग गरेका हुन् भ्याक्सिन माग गर्ने मुलुकहरूमा ल्याटिन अमेरिका मध्यपूर्व र केही एसियाली मुल्कहरू पनि रहेका छन् माग बढेपछि विभिन्न पाँच मुलुकबाट वार्षिक पचास करोड डोज भ्याक्सिन उत्पादन गर्ने तयारी भएको छ रुसी स्वास्थ्य मन्त्री मिखायलका अनुसार खोप लगाएको दुई वर्षसम्म कोरोना संक्रमणबाट पूर्ण रूपमा सुरक्षित रहन सकिनेछ रूसको गामा लिया रिसर्च सेन्टरले बनाएको उक्त खोप रुसी राष्ट्रपति भ्लादिमिर पुटिनकी छोरीमा समेत प्रयोग गरिएको छ पुटिनले खोपको सफल परीक्षण भइसकेको र कोरोना विरूद्ध लड्नका लागि रोग प्रतिरोधात्मक क्षमता पनि विकास गरेको उल्लेख गरेका छन् अब खेलकुद समाचार नेपालले ने प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गतका बाँकी खेलहरू पुनः स्थगित भएको छ एसियन फुटबल कन्फेडरेसन एएफसीले बुधबार विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू सन् दुई हजार एक्काइससम्मका लागि स्थगित गरिएको जानकारी दिएको को गर को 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 हो को। कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै फिफासँगको छलफलपछि अक्टोबर र नोभेम्बरमा तय गरिएको छनौट खेलहरू स्थगित गरिएको एएफसीले जनाएको छ तर एएफसीले नयाँ मिति भने घोषणा गरेको छैन नयाँ मिति कोरोनाको महामारीको परिस्थिति हेरेर तय गरिने एएफसीले जनाएको छ कतारमा हजार बाइसमा हुने विश्वकप र चीनमा दुई हजार तेइसमा एसियन कप छनौटमा नेपालले अब तीन होम खेल खेल्न बाँकी रहेको छ यसअघि नेपालले दशरथ रंगशालामा असोज र कार्तिकमा तीन खेल खेल्ने तालिका तय भएको थियो समूह बीमा रहेको नेपालको अब पाँच खेलबाट तीन अङ्क रहेको अवस्था रहेको छ चाइनिज ताइपीलाई पराजित गरेको नेपाल समूहको चौथो स्थानमा रहेको छ यस समूहको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ नेपालले विश्वकप छनौटका लागि भदौ एक गतेबाट प्रशिक्षण थाल्ने तयारी समेत गरेको थियो जसका लागि अखिल नेपाल फुटबल संघ इन्फाले खेलाड़ीको कोरोना परीक्षण समेत गरेको थियो हामी समाचारको अन्त्यमा आइपुगेका प्रमुख समाचार, समाचार पुनः एकपटक कोरोना संक्रमणले मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै आज एकै दिन आठ जनाको मृत्यु काठमाडौँ उपत्यकामा एक सय अडतीस सहित चार सय चौरासी जनामा संक्रमण तीव्र गतिमा कोरोना संक्रमण फैलदा पनि सरकारले पीसीआर परीक्षणको संख्या बढाउन सकेन दैनिक बाइस हजार परीक्षण क्षमता भएको सरकारको दावी झुटो साबी कोरोना को बाहना देखाउँदै अस्पतालहरूले अन्य बिरामीको उपचार नगर्दा स्वास्थ्य सेवा सेवामाथि नै गम्भीर प्रश्न वीरगंज र झापाका अस्पतालको लापरवाही प्रति सरकार रमि शक्ति संघर्षको विवाद उत्कर्षमा पुगेसँगै सत्तारूढ़ नेकपामा पछिल्लो आठ दिनदेखि दुई अध्यक्ष बीच बोलचाल नै बन्द पार्टीहोजको संगारमा पुगेको विश्लेषकहरूको टिप्पणी आन्तरिक र अन्तर्राष्ट्रिय विमान उडान स्थगित हुँदा उड्डयन क्षेत्र संकटमा करिब चालिस अर्ब घाटा भटौ पन्ध्रपछि सञ्चालन गर्न नदिए आन्दोलन गर्ने विमान कम्पनीहरूको चेतावनी विश्वमै पहिलो पटक रुसले तयार पारेको कोरोना भाइरस विरुद्धको खोपको माग उच्च खोप लगाएको दुई वर्षसम्म कोरोना संक्रमणबाट पूर्ण रूपमा सुरक्षित रहने दावी

This is Times Broadcasting Networks.